विगत केही महिनादेखि हामीले यो कार्यक्रमलाई लगातार जारी राखेका छौं र आज पनि हाम्रो यो डिबेटको समय भइसकेको छ र आजको यस डिबेटको मूल मुद्दा हामीले बनाएका छौं केन्द्र र राज्यको पीपीएस पर्मानेन्ट पोलिटिकल सल्युसन अन्यलमा पहाड केन्द्र र राज्यको पीपीएस आसाम अन्यलमा पहाड यस विषयलाई हामीले मूल विषय बनाएका छौं र यस विषयमाथि चर्चा गर्नको निम्ति हामीसित जोडिसक्नु भएको छ क्रमैले दार्जिलिङका एमएलए जेएनएलएफ लिडर बीजेपी एमएलए नीरज जिम्बाज्यू यहाँलाई यस कार्यक्रममा स्वागत छ धन्यवाद खरसाङका एमएलए बीजेपी लिडर बीपी बजगाईज्यू यहाँ पनि हामीसित जोडिसक्नु भएको छ र यहाँलाई पनि यस कार्यक्रममा स्वागत छ धन्यवाद गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरिज्यू पनि हामीसित जोडिसक्नु भएको छ यहाँलाई पनि यस कार्यक्रममा स्वागत अनि हामीसित चाँडै जोडिने हुने छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका लिडर नेता एक्स एमएलए दार्जिलिङका एक्स एमएलए अमर सिंह राई उहाँ केही कार्यक्रम आफ्नो व्यक्तिगत कार्यले गर्दाखेरि उहाँ अलिकति बाहिर हुनुहुन्छ भन्ने उहाँले हामीलाई सन्देश पठाउनु भएको छ यसैले उहाँ केही क्षणमा हामीसित जोडिनु हुन्छ भन्ने हामीले आशा गरेका छौं र द हिमाल वर्ल्डबाट सिलगढीबाट मेरा सहयोगी हुनुहुन्छ गिरिज्यू यहाँलाई पनि यस कार्यक्रममा स्वागत छ र म दार्जिलिङबाट मोहन लामा र यो चर्चा चौतारी जुन हामीले विषय राखेका छौं यसमाथि अब चर्चा गर्नको लागि म प्रमोद गिरिज्यूलाई कार्यक्रम अघि बढाएर लाने अनुरोध गर्छु मोहनज्यू प्रथम त तपाईलाई धेरै धेरै धन्यवाद अनि चर्चा चौतारी कार्यक्रम लाइभ हेरिरहने हजारौं अडियन्सलाई हिमाल तर्फबाट फेरि एकपल्ट न्यानो अनुरोध अनि बेसी भूमिका नबनिकन हामी विषयवस्तुमा हामी प्रस्तुत गर्छौं र प्रथम मेरो प्रश्न तपाईलाई 2-3 दिन अगाडि मात्र राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले भनिसके म पर्मानेन्ट पोलिटिकल सल्युसन म दिन्छु तर सी थ्रू द बल इन द कोर्ट अफ द पार्टिज लाइक गोर्खा जनमुक्ति मोर्चा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँले नामी लिएर भन्नुभयो रोशन गिरिज्यू अनि अनिल थापाजी यु वर्क टुगेदर इन कोलाबोरेसन विथ गौतम देव के टिएमसी र एटलिस्ट उहाँकोबाट के बुझ्यो भने उहाँको जे पनि पीपीएस हो त्यो विदिन द स्टेट हो त्यो के बुझ्यो र हजुरहरू अस्ति अक्टोबर 12 तारिक आदरणीय केन्द्रीय होम मिनिस्टरसँग तपाईहरु मिटिङ गरेर आउनुभयो त्रिपक्षीय मिटिङ है र त्यसमा तपाईहरुले भन्नुभयो धेरै कुराहरू उठ्यो त्यसमा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुराहरू तपाईं गरिरहनु भएको छ अनि त्यस विषयमा त्यो मिटिङमा अहिले पनि हाम्रो एउटा खड्केको कुरा के भने त्यो सासानो कुराहरू जुन चाहिँ राज्य स्तरमा डिस्कसन हुन सक्ने हो त्यो निक्लिन सक्ने कुराहरू तपाईले केन्द्रमा लिएर आउनु भयो अनि मलाई लाग्छ त्यो सायद तपाईहरुले त्यसलाई अलिकति आउट अफ प्रोपोर्सन गो गर्नुभयो that was the reading of our readers अनि हाम्रो अडियन्सको पनि त्यो रिडिङ हो अनि हजुरहरुको पर्मानेन्ट पोलिटिकल सल्युसन न त इन्डियाले स्पेल आउट गरेको छ न हजुरहरुले नै स्पेल गर्नु भएको छ मैले मेरो प्रश्न के हो भने स्टेट गभर्नमेन्टले क्लियर गर्छ जे पनि हुन्छ विदिन द स्टेट हजुरहरुको पीपीएस के हो अनि हाउ सिरियस इज द सेन्ट्रल गभर्नमेन्ट सर क्वेशन गोज टु यु मिस्टर जिम्बा लुक अस्ति जुन पनि हाम्रो प्रशासनिक बैठक भनेर भयो त्यो प्रशासनिक भन्दा ज्यादा राजनैतिक र एउटा बिजनेस मिट जस्तो मात्र थियो प्रशासनिक भएको खण्डमा खरसाङमा भएको मिटिङमा खरसाङका विधायक इलेक्टेड रिप्रेजेन्टेटिभलाई बोलाएको थिएन दार्जिलिङको रिप्रेजेन्टेटिभलाई बोलाएको थिएन र एउटा क्लासरुम जस्तो एउटा हेड मिस्ट्रेसले एउटा क्लास लियो र त्यहाँ उले धेरै कुराहरू उदाङ्गो पारे पर्जापट्टा नदिनेले एउटा व्यापार दार्जिलिङलाई उले एउटा रिजोर्टको रूपमा एउटा टुरिज्म स्पटको रूपमा एउटा डिलक्स होटलको रूपमा हेरेको छ र उले मनचाहे आफ्नो म्यानेजरहरू अपोइन्ट गरेर दार्जिलिङबाट केवल बिजनेस गर्ने हाम्रो फोर फादर्सहरुको हाम्रो पुर्खाको ऐतिहासिक जमिनलाई हाम्रो धरोहरलाई हाम्रो गोर्खाल्यान्डलाई उले केवल एउटा बिजनेस र बंगाललाई रेभिन्यू कलेक्सन गरेर एउटा बंगालको ताज एउटा मुकुट बनाएर हामीलाई यो प्रकारले गरेको छ बंगालको पीपीएस केही पनि हैन राज्य भित्रको व्यवस्था हो
यही जिटिएलाई अलिकति इम्पावर गर्नु हो, त्यही हो। तर केन्द्रले भन्छु भनेको पिपिएस माथि त फाइन्डिङ आउट अ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन वर्ड छ, जुन केन्द्रले हामीलाई भनेको छ, जुन यी रोशनजी पनि हुनुहुन्छ, रोशनजी हामी नै हो राति बसेर भूपेन्द्र यादवको घरमा 3:30 सम्म पनि यो वर्ड एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन कोइन गर्ने, र यो पर्मानेन्ट पोलिटिकल सल्युसन अगाडि के छ भन्दैमा वी विल फाइन्ड आउट अ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ। अब फाइन्ड आउट गर्नु पर्यो नि त पर्मानेन्ट सल्युसन चाहिँ के हुन्छ, वाट इज बेस्ट फर द गोर्खाज। केन्द्रको त सिधा यो एउटा स्टेट एक्टमा हो, जिटिए जस्तै हो, दार्जिलिङ गोर्खा पार्वतीय परिषद जस्तै हो, तर सेन्ट्रलले दिने चिज चाहिँ अब सेन्ट्रल एक्टमा हुन्छ, त्यसमा कन्स्टिट्युसनल ग्यारेन्टी हुन्छ, एउटा प्रोटेक्सन हुन्छ। अहिले नै भन्नु मिल्दैन के हो कसो हो, तर गुना राम्रो हो। पिपिएस विषय लिएर नै अस्ति 12 अक्टोबरको दिन फर्स्ट मिटिङ भयो तपाईँ, तर पिपिएस माथि त एउटा वर्ड पनि निस्किएन नि त्यहाँनिर त्यो मिटिङमा। तपाईलाई कसले भन्यो? केन्द्र सरकारको कुनै मान्छेले भन्यो या तपाईलाई मिटिङको त एउटा सिक्वेन्स हो, एकै दिनमा त्यो छिनाफाना हुने होइन। त्यति बेला पञ्चायतको इलेक्सनको विषय, जिटिए इलिगल हो, जिटिएको इलेक्सनको विषयहरू तपाईँले त्यो विषयदेखि डाइभर्ट हुनुभयो, अनि यो जस्ट यो फुलिङ द लार्जर सेक्सन अफ द सोसाइटी। डोन्ट यु थिंक सो? No, we are not fooling. Who says we are fooling? To start a dialogue, if it is fooling, then who will start the dialogue? Dialogue process ma union home सँग फुल यो फुलिङ हो भने चाहिँ अस्ति प्रशासनिक बैठकमा हाम्रो नेतृत्व वर्गलाई उल्ली बिल्ली बनाएर ममता ब्यानर्जीले एउटा स्टू जस्तो बनाए, त्यो फुलिङ हो कि हामी केन्द्र गृह मन्त्रालयमा गएर एउटा पिआइबी रिपोर्टसम्म आउनु र आफ्नो पक्ष राख्नु उयो हो? रोशनजी हामी किन फुल गर्नु हाम्रो जनतालाई? हामी त नेतृत्व गर्दैछौँ नि, फुलिङ गर्ने कुरा आउँदैन। तपाईको प्रश्न मैले रोशनजीलाई मैले छोडिदिएँ। स्टुज भन्ने उहाँले एउटा शब्द गर्नुभयो नि, हेडमिस्ट्रेस, अनि एज इफ तपाईँहरू चाहिँ स्टुडेन्ट्सहरू हो होइन, एउटा लट्ठी लिएर एउटा डस्टर लिएर भनेर उहाँले भनेको जस्तो एउटा सिनियर लिडर्सहरूलाई पहाडको सिनियर लिडर्सलाई नाम तोकेर बोलाउनु, अनित भन्नु, रोशन भन्नु, उयो सक्दैन, कदाचित त्यो हुँदैन। यो प्रश्न तपाईलाई हामी गिरेको एउटा पोलिटिकल पार्टिजको माननीय लिडरहरूलाई अनित भन्नु, खरसाङको एमएलएलाई रुदेन भन्नु, त्यो मन पर यो हुँदैन। यो के हो त? उसकै पार्टीको कलिग्सहरूलाई भन्नु सकिन्छ, तर विभिन्न पार्टीका आफ्नो आफ्नो राजनीतिक पार्टीका अध्यक्षहरूलाई कुन प्रोटोकलको हिसाबमा ममताले नाम बोलाएर बताउँछ? यसको उत्तर के छ हजुरको? होइन, यसमा अब उत्तर सिम्पल छ होइन। मिस ममता ब्यानर्जीको जुन प्रकारको सम्बोधन छ त्यो त्यही प्रकारको छ। त्यो उहाँले आफ्नो ब्युरोक्राट्सहरूलाई पनि त्यही प्रकारले सम्बोधन गरिरहेको छ, पोलिटिकल लिडर्सहरूलाई पनि त्यही गरिरहेको छ। त्यसमा हामी नजाउँ, तर पर्मानेन्ट पोलिटिकल सल्युसन अहिले जुन चाहिँ विषय छ होइन, यसमा पर्मानेन्ट पोलिटिकल सल्युसन केन्द्रले दिने चाहिँ के चाहिँ हो र राज्यले दिने के हो? 12 वर्षमा उहाँले के माग्दै थियो त्यही दिन्छ। 12 वर्षसम्म दिनु दासेर उहाँले जे माग्दै थियो केन्द्रले छैन। भाइ एकछिन ल भाइ, एकछिन ल भाइ, एकछिन चुप लागेर बसौँ कि राज्यभित्रमै व्यवस्था दिन्छ केन्द्रले पनि। यहाँनिर आज ट्राइपार्टाइट टक्स रेट के भयो? हाम्रो लागि खाली किन हुन्छ? बोर्डहरूको लागि खाली किन हुन्छ? आज हामीलाई युनियन टेरिटोरी या स्टेटहुड दिँदैन केन्द्रले, राज्यभित्रकै व्यवस्था दिन्छ। राज्यभित्रको व्यवस्थामा हामी मानिलिनुपर्छ। केन्द्रले पनि दियो भने केन्द्रले कन्स्टिट्युसनल ग्यारेन्टी भएको स्टेटहुड या युनियन टेरिटोरी दिँदैन। यहाँनिर राज्यसँग सम्झौता गरेर एउटा कन्स्टिट्युसनल व्यवस्था ल्याउन सक्छ। कन्स्टिट्युसनल व्यवस्था एउटा हो स्टेटहुड, एउटा हो युनियन टेरिटोरी, एउटा हो 6 शेड्युल, एउटा हो 371। 6 शेड्युल जनताले पहिल्यैबाट रिजेक्ट गरेको व्यवस्था हो। 371 कन्स्टिट्युसनल व्यवस्था हो भने पनि त्यसमा लेजिस्लेटिभ पावर हुँदैन। हामीले जिटिए
बनाउनु भन्दा अगाडि यो माथि सब ल डिपार्टमेन्टसँग पनि बसेर चर्चा गरेदैन र त्यसले गर्दाखेरि केन्द्रले दियोस् राज्यले दियोस् राज्यभित्रकै व्यवस्था हो र जति पनि पावर ट्रान्सफर हुन्छ नि त्यो चाहिँ राज्यकै पावर ट्रान्सफर। आज हामी यो अनि रोशनजी यसको मतलब तपाईले सेल्फ डिपिटेड भएको हो, तपाईले स्टेट रुटबाट युनियन तपाईहरु कसैले के स्पेल गरेको छैन, तपाईहरुले मानिसक्नु भएको होइन यस्तो हो कि स्टेट अहिलेको परिस्थितिमा होइन बोर्डोहरूलाई जुन प्रकारको व्यवस्था दियो, केन्द्रमा बिजेपी सरकार हुँदा आसाममा बिजेपी सरकार हुँदा बोडोहरूले बोडोल्यान्ड टेरिटोरियल रिजन पायो। त्यो एउटा ग्रेटर फर्म अफ अटोनोमी हो, हुनु त 6 शेड्युलको स्ट्याटस है। पहिला बोडोहरूको कोक्राझार एउटा डिस्ट्रिक्टमा सीमित थियो, उनीहरूको 4टा डिस्ट्रिक्टमा रिअर्गनाइज गरेर कोक्राझार होइन उदालगुडी बक्सा चिराङ त्योहरू गरेर बनायो र हामी डिफिटेड भएको होइन। हाम्रो गोर्खाल्यान्डको माग यथावत रहन्छ, तर हाम्रो चाहिँ के छ भने सोच तराई र डुवर्सको भूभागहरू गाभेर मिस ममता ब्यानर्जीसँग हामी यो कुरा गर्न चाहन्छौँ, तराई र डुवर्सको भूभागहरू गाभेर भोलिको दिनको परिकल्पित गोर्खाल्यान्डको मानचित्र हामी वृद्धि गर्न चाहन्छौँ। हाम्रो सोच त्यो छ, हामी डिफिटेड भएको होइन। भास्करजी आज दिनभरि नै तपाईँ एउटा न्युजमा हुनुहुन्छ, तपाईको स्टेट प्रेसिडेन्ट सुकान्त मजुमदारले गोर्खाल्यान्डको वर्डै हामी कोइन गरेको छैन भनेर भन्नुभयो। त्यसको विरुद्धमा तपाईले त्यसको विरोध पनि गर्नुभयो, तर तपाईले पनि गोर्खाल्यान्ड भनेको चाहिँ स्टेटहुड छुट्टै राज्य भनेर त्यो चिठीमा लेख्नु भएको छैन नि, र तपाईको लागि यो अहिले म अहिलेसम्म विस्तारमा सबैको सुने, अरूले बोल्दा म बोलिनँ, म पनि केही क्षण बोल्न चाहन्छु है। पहिलो कुरो त हामीले अस्ति 12 तारिकको जुन मिटिङ थियो गृह मन्त्रालयले डाकेको, त्यो मिटिङमा हामीले गोर्खाल्यान्ड भन्यौँ कि भनिनौँ, यहाँ जुन किसिमको हल्ला चल्दैछ जान्नेहरूले आरटीआई गरून्, आरटीआईमा जवाब पाउनेछ। अनि हामीले जुन कुरा गर्दैछौँ, हामी बङ्गालबाट एउटा अलग व्यवस्थाको कुरा गर्दैछौँ, बङ्गालबाट भिन्न अलग रहेको एउटा व्यवस्थाको कुरा गर्दैछौँ। अनि अहिले यहाँ भने जस्तो त्यो बङ्गालभित्रका व्यवस्था मान्नु थियो भनेदेखि अहिले यहाँ कुरा गर्ने मेरा यहाँ रोशनजी हुनुहुन्छ, दार्जिलिङदेखि सुनकोटसम्मको किन हिँडाए मान्छेलाई, किन सपना देखाए, किन यत्रो शहीद जन्माए? जब शहीद जन्माइसकेपछि त्यो शहीदको रगतको मूल्य हुन्छ, त्यो शहीदको रगतलाई सम्मान गर्नुपर्छ। अनि अर्को कुरा 12 तारिकको बैठक र अस्तिको यहाँ एडमिनिस्ट्रेटिभ बैठक भनेको भिन्नता पनि भनौँ। 12 तारिकको बैठकमा अहिले पनि तपाईँले सोध्दा हुन्छ, हामीलाई तपाईँ भनेर सम्बोधन गर्नुभयो गृहमन्त्री आप भनेर, तर यहाँनिर 1.5 करोड गोर्खाको नेता हुँ भनेर क्लेम गर्नेहरूलाई तुम भन्दाखेरि चुपचाप बस्छन्। यो के हो? यो सम्पूर्ण गोर्खाहरूको शिरमा एउटा कलङ्क हो, तुम भन्दा चुप लागेर बस्नु। अनि अहिले जिम्बाजीले पनि भन्दै हुनुहुन्छ, एक्ज्याक्ट के भनिन् त मुख्यमन्त्रीले, ल्यान्ड पट्टा देगा त हम बिजनेस कैसे गरेगा उधर में। यो कसैको व्यापार गर्ने ठाउँ होइन, पुर्खाले सिंचेको भूमि हो। अहिले पनि हामीले पुरानो रेकर्ड हेर्यौँ भनेदेखि चियाबारीको धेरै आधिकारिक जमिनको कागजहरू त्यति बेला मालिकले राखेको छ, हामी तिर्दिन्छौँ भनेर। हेर्नुहोस्, अनि 15% ल्यान्ड चाहिँ अहिले त बढाउने नि कुरा चल्दैछ सुन्दैछु, व्यापारीलाई दिनु सक्ने, बाहिरको ठुल्ठुला धनी व्यापारीहरूलाई चाहिँ पहाडमा ल्याउन सक्ने, यहाँको डेमोग्राफी चेन्ज गर्नको लागि बाहिरको व्यापारीहरू निम्त्याउन सक्ने। तर त्यो 15% ल्यान्ड, त्यही 15% ल्यान्ड ती जसले चाहिँ युगौँदेखि हाम्रो चियाबारीहरू स्याहारेर बसे उसलाई चाहिँ दिनु नसक्ने, अनि व्यापारको कुरा गर्ने मुख्यमन्त्रीले। यति बेला पहाडको नेता हुँ, श्रमिकको नेता हुँ भन्ने नेताहरूले चाहिँ किन मौनता साधेर बसे, किन विरोध गर्न सकेनन्? यो एउटा राजनीतिक चरित्रको कुरा हो। अनि अब म आएर एउटा मुख्य कुरामा आउँछु। हेर्नुहोस्, म अहिले पनि यहाँ रोशनजी हुनुहुन्छ, म अहिले पनि आग्रह गर्छु, जब भारत सरकारले सोचेको छ
गोर्खालाई न्याय दिन्छु भनेर अनि हामी अडिग छौँ। म त अहिले पनि भन्दैछु, हामीले बोल्यौँ न, यदि हाम्रो सम्पूर्ण 1.5 करोड गोर्खाले देखेको सपना चाहिँ हामीले गृह मन्त्रालयमा बोलेको छैनौँ भनेर गृह मन्त्रालयले लेखेर दिए भने भोलि जनताको अगाडि हामी जवाबदेही हुन्छौँ, आरटीआई गरेर सोद्धा हुन्छ। यो परिस्थितिमा जब ममता बनर्जीले आएर भनिन् परमानेंट सोल्यूशन के लिए आप लोगों का जो राय है वो हमारे पास भेज देना भने, म आग्रह गर्छु, म रोशन गिरीज्यूलाई आग्रह गर्छु, विमल गुरुङज्यूलाई आग्रह गर्छु, म अनित थापाज्यूलाई हात जोडेर आग्रह गर्छु, तपाईहरुले हामीलाई बंगाल बाहिरको व्यवस्था, बंगालदेखि बाहिर अलगै गोर्खाहरुको लागि एउटा मानचित्र कोर्दिनुहोस् भनेर लेखेर दिनुहोस् ममता बनर्जीले। नभएदेखि भोलिको दिनमा तपाईहरुले जे भन्छ बंगाल भित्रको व्यवस्था त्यही कुरा चाहिँ लगेर आउँदो मिटिङमा चाहिँ मुख्यमन्त्रीले गृहमन्त्रीको अगाडि यो पहाडले चाहेको यो हो भनेर तपाईहरुले लेखेको बंगाल भित्रको व्यवस्था देखाउँदा चाहिँ भोलि हाम्रो आन्दोलन चाहिँ बाधित हुन्छ। यो आन्दोलनलाई बाधा नदिनुहोस्, आउनुहोस्, बरु श्रेय पनि लानुहोस् तपाईहरुले हामीले ल्याएको भनेर, तर गोर्खाल्यान्ड मागिदिनुहोस्। म त्यो कुरा भन्छु। हेर्नुहोस्, त्यसले गर्दा हामी एउटा 1 पोइन्ट गोर्खा जाति चाहिँ सबै मिलेर 1 पोइन्ट एजेन्डामा हामी हिँडिदिउँ भनेदेखि त्यो राम्रो हुन्छ। अहिले जिम्बाज्यूले एकछिन अगाडि भन्दै हुनुहुन्थ्यो, म समर्थन गर्छु। खरसाङ आए, खरसाङमा कालेबुङको विधायक बोलाइयो, तर म स्वयं खरसाङको विधायक बोलाएन। अनि कस्तो स्थितिमा उनी खरसाङ आए? जति बेला चाहिँ अत्यधिक पानी परेकोले गर्दाखेरि सम्पूर्ण पहाड त्रसित थियो, आतंकित थियो। आज त्यो त्रसित आतंकित पहाडको त्यो जनतालाई सम्बोधन गर्नु छोडेर एउटा पोलिटिकल मिटिङ गरेर गएकी छन्। अनि उनले भनेका छन् स्पष्ट रूपमा, तिमीहरू मिला, यो अर्कोलाई जित्नु नदेऊ, म जे पनि गरिदिन्छु, तर राज कसरी हुन्छ? तपाईले गर्ने, मुख्यमन्त्रीले गर्ने भएदेखि यत्रो वर्ष के मुख्यमन्त्रीले नसकेको हो? पहाडको जनताले नसकेको हो? सकेको हो त। स्वयं विमल गुरुङज्यूले सकेको, मेरो दिदीसम्म भनेको, आमा पनि भनेको, तर के दिइन उनले? केही पनि दिइन। आज एउटा हेर्नुहोस्, हामीले एउटा कुरा चाहिँ के भन्नुपर्छ भन्दाखेरि बुझ्नुपर्छ, हामी भारतभरिको गोर्खालाई प्रतिनिधित्व गर्दैछौँ भन्छौँ। हामी यहाँ जुन कुरा माग्दैछौँ यसले भारतभरिको 1.5 करोड गोर्खाको हामीले सपना मागेको भन्दैछौँ भनेदेखि आज कुनै एउटा नेताले आएर हाम्रो नेताहरूलाई नाम तोकेर तुम भनेर बोलाउँदा त्यो तुमको त विरोध गर्न सक्दैनौ भने अरु के मागेर दिन सक्छन् जनताले? ज्यू तपाईबाट एउटा म जान्न चाहन्छु। हो, ठिकै हो, त्यो इलेक्टेड रिप्रेजेन्टेटिभ्सलाई बोलाउनु पर्छ है, हाम्रो पनि हिमालयको मान्यता पनि त्यही। तर अक्टोबर 12 तारिकको मिटिङमा पनि केन्द्र सरकारले छानी रुदेन सादा लेप्चाज्यूलाई पनि बोलाएन नि। सुन्नुहोस्, एडमिनिस्ट्रेटिभ मिटिङ र पोलिटिकल मिटिङमा तफात छ। एडमिनिस्ट्रेटिभ मिटिङमा चाहिँ इलेक्टेडलाई बोलाउनु, एडमिनिस्ट्रेसनको मान्छेहरु दिल्लीमा भएको त पोलिटिकल मिटिङ। जो मान्छेले गोर्खाल्यान्डको विरोध गर्दैछ, जुन मान्छेले गोर्खाल्यान्डको विरोध गर्दैछ, बंगाललाई एउटा अर्डिनेरी एउटा जिल्ला बनाउने पक्षधर हो, आर्टिकल 247 उडाएर गोर्खाको खस्याङ उडाएर एउटा जिल्ला बनाउने प्रयासमा छ। राज्य सरकारले गरेको कुरा गर्दै राज्य सरकारले हैन, हाम्रो त पोलिटिकल मिटिङ हो, त्यो बुझ्नुस् न। There is a difference between a political meeting and an administrative meeting. I completely agree. यति नलेज छ, म पनि थाहा छ। तर त्यो यो एडमिनिस्ट्रेटिभ मिटिङ भन्दा नि that meeting was of more significance. Yeah, but he is opposed to Gorkhaland. यो त गोर्खा फाइन्डिङ आउट द परमानेन्ट पोलिटिकल सल्युसनको लागि बनाएको, उसको सल्युसन त बंगालमा हो। कालिम्पोङको एमएलए नबोलाउनु र तपाईहरुलाई नबोलाउँदाखेरि चाहिँ फेरि मन दुख्ने अनि कम्प्लेन गर्ने। हैन, मैले भने त तपाईले यु आर मिसिङ द पोइन्ट। दिस इज एन एडमिनिस्ट्रेटिभ मिटिङ, नट अ पोलिटिकल लेभल मिटिङ। है, इस्यु अलग अलग हो, स्टेटको एउटा एडमिनिस्ट्रेटिभ मिटिङ हो। त्यो पनि मात्र हिलको एकजना रिप्रेजेन्टेटिभ हो नि त, हैन? उहाँलाई त बोलाउनु पर्दैन नि त। रिप्रेजेन्टेटिभ पनि त त्यो विरोध गरेर गएको नि त, गोर्खाल्यान्डको विरोध गर्ने हो नि त। रुदेन सादाले त गोर्खाल्यान्डको विरोध गर्ने मान्छे हो, बंगाल जिन्दाबाद भन्ने मान्छे हो, हामी अहिले लाइभ गइरहेको बंगाल जिन्दाबाद भन्ने मान्छे। उलाई कसरी बोलाउँछ? उलाई बोलाउनु मिल्दैन नि त, केन्द्र सरकारले भेरेर बोलाउँछ। बिपी बाजेज्यू दार्जिलिङबाट एमएलए हुनुहुन्छ, गिरिजिम बाजु बस्नुहुन्छ। अनि त्यसैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु, हामीले फर्मर दार्जिलिङका एमएलए अथवा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एउटा सिनियर नेता
हामीले अमरसिंह राईज्यूलाई हामीले निम्तो पनि दिएको, उहाँले निम्तो स्वीकार पनि गर्नुभएको हो। तर उहाँले कन्सेन्ट दिइसकेपछि पनि उहाँ आउनु सक्नु भएको छैन। उहाँले हामीले एउटा विशेष कारण देखाउनु भएको छ। तर तपाईँको जानकारीको लागि टु बी भेरी फेयर अन द पार्ट अफ द हिमाल वर्ल्ड हामीले सबैलाई रिप्रेजेन्टेसनको लागि हामीले बोलाएको हो। उहाँ आउनु अहिलेसम्म सक्नु भएको छैन। लेट्स सो दैट ही विल जोइन अस सुन। रोशनजी, तपाईँलाई बिपी बजगाजीले सिधा भन्नुभयो, तपाईँले सुनकोसम्म यात्रा गर्नुभयो होइन, र त्यस पछाडि 2017को आन्दोलन बिथोलीको धेरै कारणहरू छ, तपाईँहरू आफै विस्थापित हुनुभयो। अनि धेरैको आरोप छ क्या तपाईँहरूप्रति नि, तपाईँहरूले आफूलाई मात्रै जोगाउनुको लागि अनि केवल व्यक्तिगत तपाईँहरूको स्वार्थको लागि तपाईँहरूले यत्रो ठुलो गोर्खाको राजनीतिसँग तपाईँहरूले एउटा खेलवाड गरिरहेको छ। यु कम्प्रोमाइज जस्ट टु सेभ योर ओन इन्ट्रेस्ट। दिस इज द एलिगेसन। हाउ डु एक्सप्लेन दिस सर? होइन, यस्तो हो कि यसमा होइन सुनकोसम्म हामीले यात्रा गरेर हामीले भूभाग चिनायौँ। गोर्खा जनमुक्ति मोर्चाले सुनकोसमा गोर्खा जनमुक्ति मोर्चाको झन्डा गाडेर सुनकोसम्म यात्रा गरेर हामीले भूभाग चिनायौँ। भूभाग चिनाएर हामीले आन्दोलन गरेर जिटिए भित्राउनुभन्दा अगाडि पनि हामीले त्यहाँनिर मजबुर बनाएर श्यामल सेन कमिटी बनाएको। जस्टिस श्यामल सेनले 5 वटा खालि मौजा गाभेर त्यति बेला एउटा व्यवस्था दियो। हामीले त्यसलाई पनि ठुक्रायौँ। हामीले विरोध गरेर एउटा बृहत डेलिगेसन तराई र डुवर्सबाट लिएर हामीले मिस ममता ब्यानर्जी कहाँ गएको। हामीले अहिलेसम्म पनि त्यो 5 वटा मौजा थापेको छैनौँ। अहिलेसम्म पनि हाम्रो प्रोटेस्ट छ। हामी चाहन्छौँ तराई र डुवर्सको भूभागहरू गाभेर एउटा गोर्खाल्यान्डको मानचित्र बढोस्। भोलिको दिनको जुन चाहिँ परिकल्पित गोर्खाल्यान्ड छ, अहिलेको दिनमा हामीले हाम्रो स्वार्थ खालि हेरेर हामीले कम्प्रोमाइज गरेको होइन। गोर्खाल्यान्ड मान्ने नेताहरू फिल्डमा हुनु पर्यो नि त। कहिलेसम्म मुद्दा लागेर बाहिरको बाहिरै हुनुपर्ने? हेर्नुहोस्, यसमा त अब राज्यभित्र व्यवस्था मागेको होइन। फिल्डमा आएर अहिलेको परिस्थितिमा भोलिको दिनमा नि बजगाईज्यू परिस्थिति त के आउँछ नि, नेतृत्व चाहिँ सही हुनु पर्यो, हरेक कुरा झेल्नु पर्यो नि। पहिला बोल्नु दिउँ। हैन, गलत कुरा त बोल्नु भएन नि। तपाईहरुले डोर छोडेर पनि त शासन चलाउनु पर्छ नि त जिटिएको। एकछिन बजगाईज्यू, भोलिको दिनमा नि तपाईले नि चितान गरेर भन्नुहोस् कि हामी गोर्खाल्यान्ड ल्याउँछौँ भनेर। त्यो ल्याउनु सक्दैन, केन्द्रले दिँदैन। हामी तपाईहरु ल्याउनु सक्छु सक्दिन, तर राज्यभित्रको व्यवस्थामा तपाईहरु जस्तो बस्दिन। यो लेखेर राख्नु। तपाई भोलिको दिनमा राज्यभित्रकै व्यवस्थामा बस्नुहुन्छ। म बस्दिन, म खादिन, म चलाउँदिन। तपाईहरुले चलाउनुहुन्छ, हामी चलाउँदैनौँ। तपाई बसेकै हुन्छ, केन्द्रले राज्यभित्रकै व्यवस्था दिन्छ। तपाईलाई थाहा छ त अन्त शिक्षाको किन विरोध गर्नुभयो? रोशनजीलाई थाहा थियो त गोर्खाल्यान्ड दिँदैन भनेर शेड्युलको विरोध किन गर्नुभयो? तपाईले किन गर्नुभयो? बंगालको पैसा थापेर अशोक भट्टाचार्यको पैसा थापेर किन विरोध गर्नुभयो? सीपीएमको किन आन्दोलन गर्नुभयो? तपाईले जातिलाई नै मिसगाइड गर्दै हुनुहुन्छ रोशनजी। सम्पूर्ण गोर्खा जातिलाई मिसगाइड गर्दै हुनुहुन्छ। नेतृत्वलाई पनि मिसगाइड गर्नुभयो। तपाईले किन अहिले पनि मिसगाइड गर्नु? तपाईले भन्नु खोजेको चाहिँ भोलिको दिनमा बीजेपी आउँछ, फेरि हामी त्यही लाग्छौँ भन्ने परिस्थिति भनेको त त्यही हो नि त। रोशनज्यूले परिस्थिति भनेको त त्यही हो। आज ममता छ, ममता ब्यानर्जीले शोषण गर्छ, अत्याचार गर्छ, पुलिस लाउँछ, हामीलाई युएपीए चार्ज छ। आज हामी सुविधामा बस्छौँ, ममतालाई म्याउ गर्दै गर्छौँ, भोलि बीजेपीको सरकार आउँछ, फेरि हामी त्यही लाग्छौँ भनेको। तपाईँ त परिस्थिति अनुकूल, तपाईँले जनताको कुरा गर्नु पर्यो। हामी सबै जेन्टलम्यान हौ। हामी यो तपाईले आफ्नो भ्यालिड पोइन्ट चाहिँ तपाईले उठाइराख्नु भएको छ। रोशनजी तपाईँलाई समय दिन्छु। रोशनजी म तपाईँलाई समय दिन्छु।
तर यो तीनजनाको तपाईँहरूको एउटा राम्रो राम्रो कुराहरू आइरहेको छ, अल्टिमेटली हल्ला भइरहेको छ कि इट्स ए साउन्ड पोल्युसन भइरहेको छ। रोशनजी तपाईँ हुन्छ, म तपाईँलाई आउँछु। अनि निरजजी तपाईँले अहिले राखेको थियो नि कुराहरू, तपाईँले भन्नुभयो 6 सिड्युलको विरोध किन गर्नुभयो भनेर। फेरि अब तपाईँ जिएनएलएफको तपाईँ नेता हो होइन, गद्दावर नेता, तर बिजेपीले पनि तपाईँलाई गद्दावर नेता मान्छ र तपाईँ लिएर हामी कन्फ्युज छौँ क्या। तपाईँ खासै जिएनएलएफको नेता हो कि तपाईँ बिजेपीको नेता, यो तपाईँको प्रोपोगेन्डा हो। अनि अर्को कुरा प्रमोदजी, त्यो चाहिँ तपाईँको प्रोपोगेन्डा हो, प्रोपोगेन्डा। यो कुनै कन्फ्युजन छैन, देयर इज नो कन्फ्युजन। म जिएनएलएफको नेता, म जिएनएलएफको के नेता, म गोर्खाको नेता हो। उठ्छु किन उठ्दिन, मलाई जे मनपर्छ म त्यो गर्छु। त्यो रोशनगिरीले डिक्टेट गरेर हुन्छ, त्यो रोशनगिरीले डिक्टेट गरेर हुन्छ। उसलाई असुविधा छ भने कोर्टमा मुद्दा हालोस्, रोशनगिरीलाई असुविधा छ भने कोर्टमा मुद्दा हालोस्। म जिएनएलएफको सेक्रेटरी जेनरल हो, साथसाथै म बिजेपीको एमएलए हो। तपाईँले इन्डियाको कन्स्टिट्युसनल इलेक्सन हिस्ट्री हेर्नुहोस्। रोशनजी तपाईँलाई हामी समय दिन्छौँ। निरजजी तपाईँको त अस्ति केही महिना अगाडि सिलगढीमा तपाईँहरूको एमएलएको मिटिङ हुँदाखेरि तपाईँहरूकै त्यहाँनिर एनाउन्सरले भने बिजेपीको गद्दावर नेता भनेर तपाईँलाई भने ठुलो भन्छ। बिजेपीको उनीहरूले भन्छ, उनीहरूलाई भन्नु दिनुपर्छ, उनीलाई भन्दा राम्रो हो। अर्को कुरा कुनै पनि तपाईँहरूले घुमाएर फिराएर 6 सिड्युललाई तपाईँको चर्चादेखि तपाईँ डाइभर्ट हुनुहुँदैछ, तपाईँको चर्चादेखि तपाईँ डाइभर्ट हुनुहुँदैछ। तपाईँहरू यति सिनियर जर्नलिस्ट हो, रिमेन अन द ट्र्याक, गिरे नउडोस्। यहाँ जिम्बा कोषको के को तपाईँको चर्चा परिचर्चाको विषय होइन, तपाईँको चर्चा परिचर्चाको बङ्गालभित्रको व्यवस्था र के छ त्यसमा आउनुहोस् न। तपाईँहरू डिलिडारी नगर्नुहोस्, यो मुद्दालाई डिलिडारी नगर्नुहोस्। डोन्ट ट्राई टु क्रिएट प्रोपोगेन्डा। तपाईँहरूले अघि भन्नुभयो नि कि अस्ति जुन चाहिँ 12 अक्टोबरको दिन जुन चाहिँ ट्राइबल मिटिङ भयो, जुन चाहिँ मिटिङ भएको थियो, त्यसमा तपाईँहरूले गोर्खाल्यान्डको कुरा उठायो कि उठाएन त्यो तपाईँहरूले सोद्धा हुन्छ। तपाईँले अघि भन्नुभयो त्यो कुरा बाहिर आएर मिटिङ पछि प्रेस कन्फरेन्स गर्दा त्यो कुरा किन भनिएन? होइन, सबै कुरा भन्नुपर्छ भने पहिलाको साथीहरूले ज्यादा बोलेर बिगारेको। कतिवटा कुरा चाहिँ डिस्क्रिटली डिप्लोमेटिकली डिस्क्रिटली गर्नुपर्छ नि, सबै उदाङ्गो पारेर त हुँदैन। कस्तो हुँदैन, तिमीहरूले गरेको थियो पहिला, रोशनजी नै गरेको पहिला, रोशनजी नै हो उदाङ्गो गरेर बोल्ने ढाट्ने। दिल्लीले त तपाईँलाई क्लियर बताएको छ, तपाईँहरूको 12वटा मिटिङको हामीलाई एजेन्डा थाहा छ, तर यहाँ गोर्खाल्यान्ड भुक्नेको हो, गोर्खाल्यान्ड भट्याउनेको हो तपाईँ नै हो। तपाईँ हो, तपाईँको प्रेसिडेन्ट हो, तपाईँहरूले राखेको कल्चर हो। तपाईँहरूले जस्तो हामीले त ढाँटेको छैन नि त। रोशनजीले पो ढाँटेको थियो त। अहिलेसम्म जिटिएको इम्पावरमेन्टको लागि कुरा गर्ने, आफ्नो केसेसहरू विथड्र गराउने, कुनिकाको ठेका बिकाको कुरा गरेको छ दिल्लीमा गएर। हामीलाई पहिलाको मिटिङहरूको माइनस स्वीकार्नुहोस्। ठेका बेकाको कुरा गरेको छ उनीहरूले गोर्खाल्यान्डको काहीँ पनि कुरा गरेको छैन। तर दार्जिलिङमा आएर म्युनिसिपालिटीको चुनाव पनि गोर्खाल्यान्डको नाममा लडेको छ। यिनै रोशनगिरी बाबु हुनुहुन्छ, यिनै रोशनगिरीजी हुनुहुन्छ। आज अचानक उहाँको भोइसमा परिवर्तन कसरी आयो? ममता ब्यानर्जीको डरले आयो, केवल गोर्खाल्यान्ड भन्नै पर्छ भन्ने तपाईहरुको मान्यता छ? गोर्खाल्यान्ड भन्नुपर्छ, आत्मा सत्य हुनुपर्छ। गोर्खाल्यान्ड प्रत्येक गोर्खाको जन्मसिद्ध अधिकार हो, भन्नै पर्छ। गोर्खाल्यान्ड किन गोर्खाले गोर्खाल्यान्ड भनेर के भट्टाचार्यले भन्छ, के घोषले भन्छ, कि ब्यानर्जीले भन्छ? अर्थ छैन। GNLF agree to drop the demand for a तपाईहरुले पनि इन्टिग्रल पार्ट अफ वेस्ट बेंगल भनेर जिटी एग्रिमेन्टमा लेख्नु भएको छ। त्यो कुरा नगर्नुहोस्। तपाईहरुले पनि जिटी एग्रिमेन्टमा दिस इज एन इन्टिग्रल पार्ट अफ वेस्ट बेंगल भनेर सही गर्नु भएको छ। दिस इज एन इन्टिग्रल पार्ट अफ वेस्ट बेंगल भनेर सही गर्ने तपाई हो। यु आर द पर्सन। You are the person. This is an integral part of West Bengal भनेर जिटिएमा सही गर्ने, यो बंगालको अभिन्न अंग हो, यो बंगालको भूभाग हो भनेर सही गर्ने व्यक्ति तपाईँ हो। तर उहाँले त अहिले बंगालकै व्यवस्थाभित्र बस्छु भनेर
हामीले गोर्खाल्यान्डको डिमान्ड ब्लक गरेको छैनौँ। मोहनजी एउटा प्रश्न गर्न चाहन्छु नि म। हजुर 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 मोहनजी एउटा प्रश्न गर्न चाहन्छु। हजुर हजुर ओके। अहिले एकछिन अगाडि परिस्थितिको कुरा गर्नुभयो रोशन गिरिज्यूले। ठिकै छ, परिस्थिति माने उहाँले सम्झौता गरेर आउनुभयो है परिस्थिति अनुसार। तर जुन केसमा नेताहरू बाहिर घुम्दैछन् त्यही केसको आरोपीहरू चाहिँ है, जुन केसको आरोपी नेताहरू बाहिर घुम्दैछन् त्यही केसमा फँसिएका युवाहरू चाहिँ अहिले पनि दार्जिलिङ जेलमा छन्। उनीहरूलाई चाहिँ किन निकाल्दैनन् नेताहरूले, किन आफू मात्रै बाहिर घुम्दैछन्? यो प्रश्न पनि तपाईँहरूले गर्नुहोस्। होइन, यो बग्दाजीलाई याद छ यो कुरो के हो भनेर? सुप्रिम कोर्टले नो कोएरेसिभ एक्सन भनेर दिएको छ। त्यसकै आधारमा आज विमल गुरुङजी अन्यहरू बाहिर छ, नो कोएरेसिभ एक्सन भनेर छ। यो कुरा सुप्रिम कोर्टलाई त्यसो हो भनेदेखि चाहिँ त्यो जो जेलमा बसेको भाइ बहिनी छ तपाईँहरूलाई विश्वास गरेर उनीहरू चाहिँ जेलमा कुनु? उनीहरूको दायित्व त्यहाँ पनि हेर्नुहोस् है, कुमार ग्रामदेखिको मान्छे छन्। कुमार ग्रामको निरजले अघि भन्नुहुँदै थियो हाम्रो यो डिबेट जुन चाहिँ छ यो ट्र्याकदेखि बाहिर गइरहेको छ। हाम्रो विषय छ केन्द्र र राज्यको पिपिएस, केन्द्र र राज्यको पिपिएस हजुर यो विषयमाथि र केन्द्र यहाँ धेरैजनाले अहिले हामीलाई प्रश्न गरिरहेका छन् केन्द्रको पिपिएस चाहिँ के हो कि साँच्चै नै गोर्खाल्यान्ड नै हो निरजज्यू या बजगाईज्यू? हजुर पक्कै गोर्खाल्यान्ड नै हो त पिपिएस, केन्द्रको पिपिएस? म शब्दमा जाँदिनँ, राज्यदेखि बाहिरको व्यवस्था हो। अच्छा मान्नुहुन्छ? यो कुरा बारम्बार मैले केन्द्रीय नेताहरूको अगाडि पनि बोलेको छु, अहिले पनि बोल्दैछु। अनि हिजो अस्ति हामीले यो कुरा 12 तारिकको मिटिङमा पनि गरेको छौँ, आरटिआई गरेर सोद्धा हुन्छ। हजुर रोशन दाजु मान्नुहुन्छ? किनभने तपाईँहरूले त विश्वास नगरेर म चाहिँ मान्दिनँ। यो टाइपको जुन चाहिँ मिटिङ भयो नि अस्ति, होम सेक्रेटरी बसेर होम मिनिस्टर बसेर, तपाईँहरूको टाइपको मिटिङ हुनु पर्थ्यो नि त। गएर खदालाको फोटो मात्रै देखाउने। यहाँ त पिआइबीले प्रेस रिलिज गरेको छ। पिआइबीले तपाईँहरूको पालिमा कहिले पनि पिआइबीले प्रेस रिलिज गरे? एकछिन बग्दाज्यू, एकछिन ल हजुर रोशन दाजु कन्टिन्यू गर्नु। रोशनजी हजुरले गर्नुहोस् कन्टिन्यू। टाइपको मिटिङ राजनाथ सिंहजी हुँदाखेरि पनि गरेको के भयो? बिजेपीले त हामीलाई लट्टाएर लन्डाएर झुक्काएर राखेको छ, गोर्खाहरूलाई झुक्काएर राखेको छ। किटान गरेर भन्नु सक्छु कि भोलिको दिनमा बिजेपीले राज्य बाहिरको व्यवस्था दियो भने म राजनीति गर्दिनँ। बिजेपीले स्टेटदेखि बाहिरको व्यवस्था दियो भने उहाँ राजनीति गर्नु हुँदैन। तपाईँको अनाउन्समेन्ट हो आज? राजनीति कन्फिडेन्ट हुनुहुन्छ निरजी? एउटा कुरा छ, 2005-06 मा जब आदरणीय घिसिङज्यूले जब 62 को लागि गरिरहनु भएको थियो अनि हि कम्प्लिटली ब्याङ्क्ड अन द स्टेट सेन्ट्रल गभर्मेन्ट लेड बाई द काङ्ग्रेस। र त्यो कुरा फेरि रिपिट भइरहेको हामी देख्छौँ घरिघरि। अघि तपाईँहरूले राजनीति गरिरहनु भएको छ आफ्नो ठाउँमा छ, तपाईँहरू 62 मुनिको कुरा गरिरहनु भएको छैन, स्टेटको कुरा गरिरहनु भएको छ। तर ब्लाइन्ड फोल्डेडली यो अनित थापाज्यूले रोशन गिरिज्यूहरूले स्टेट गभर्मेन्टलाई विश्वास गरेको जस्तै तपाईँहरू ब्लाइन्ड फोल्डेडली बिजेपीलाई विश्वास गरिरहेको छ। अल्टिमेट यसो गर्दाखेरि तपाईँको आफ्नै अस्तित्व फेरि हराउने त होइन? होइन, विश्वास गर्ने आधारहरू पनि छन् त। राज्यकी मुख्यमन्त्रीले पिपिएस को मोड्युल चाहिँ कसलाई बनाउनु लाउँदैछ? रोशनजी र अनित थापालाई। अनित थापाज्यूको अब के कुरा गरौँ? अनित थापाज्यू त राजनीतिमा खपिस व्यक्ति होइन हो। रोशन गिरिज्यूले राजनीति गरेको छात्र राजनीतिदेखि उहाँले गरेको। तर अब रोशन गिरिज्यूले बनाएको र अनित थापाले सजेस्ट गरेको मोड्युल चाहिँ कस्तो हुन्छ? शिक्षा उयसको पिपिएस को त्यो बुझिहाल्नुहोस्। उनीहरूको त रिमोट कन्ट्रोल ममता ब्यानर्जीको हातमा छ नि त। हैन, यहाँ त राज्य सरकारले पहाडकै नेताहरूलाई पिपिएस को मोड्युल बनाउने अवधिमा दिइरहेको छ। अब त्यो मोड्युल पनि कस्तो डेभलपमेन्टको मोड्युल जिटिए भित्रैमा। म यहाँ आज के भन्नु चाहन्छु भने केन्द्र सरकारले के दिन्छ अहिले म भन्नु सक्दिनँ।
गोर्खाल्यान्ड दिन्छ, युटी दिन्छ, 371 को कुरा आउँदैछ, 444 को कुराहरू आउँदैछ। यो म भन्नु सक्दिनँ, तर हामीले हाम्रो पक्ष राख्छौँ। हामीले हाम्रो पक्ष राख्दा गोर्खाल्यान्डकै पक्ष राख्छौँ। बङ्गाल पनि आउँछ, यो फेडरल पोलिटी हो। इट इज अ डायलग, इट इज अ डिस्कसन। सबभन्दा राम्रो कुरा पहाडको लागि के सुटेबल छ। अघि रोशनजीले परिस्थितिको कुरा गरे, परिस्थिति अनुसार हामी पनि हेर्छौँ नि त। त्यस्तो परिस्थिति हुँदा 6 शेड्युल जस्तो कन्स्टिट्युसनल व्यवस्थालाई उहाँले एक आफै भन्नुहुँदैछ लेजिस्लेटिभ पावर भएको। किनभने 371 मा छैन भनेको त गोर्खाल्यान्ड युनियन टेरिटोरी र 6 शेड्युलमा त लेजिस्लेटिभ पावर छ भने उहाँले एक्सेप्ट गर्नुभयो। त्यस्तो जानी नजानी उहाँले विरोध गर्नुभयो। 6 शेड्युल पायो भने भाइ गोर्खा जातिमा चाहिँ विभाजन हुन्थ्यो भनेर लानुहोस् न दाजु। यो चाहिँ शेड्युलको होइन होला, यो हुनुपर्दैन नि। पिपिएस के हुनुपर्छ भन्ने त म 6 शेड्युलमा इन्ट्रेस्टेड छैन। 6 शेड्युलमा त तपाईँ त जेल जानु पर्थेन नि, तपाईँ त पहाडबाट तडीपार हुनु पर्थेन नि। विभाजन त बङ्गालको हुन्थ्यो त, हाम्रो विभाजन हुन्थेन नि दाजु। हाम्रो बुझेर पनि बुझ्न बताउनुहोस् न, जानेर पनि नजानेको जस्तो नहुनुहोस् न, देखेर पनि अन्धो नहुनुहोस् न। तपाईँलाई थाहा छ त, तपाईँले त पढ्नु भएको छ त। आफ्नो राजनीतिक रोटी सेकाउनुको लागि विरोध नगर्नुहोस् न, विरोधको लागि विरोध नगर्नुहोस् दाजु। रोटी सेक्नुको लागि कुरा नगर्नुहोस् दाजु। तपाईले राजनीतिक जीवनबाट त सन्यास दिएको त पहाडलाई ठुलो उपकारको हुनेवाला छ। तपाईँ जस्तो व्यक्तिले हाम्रो चर्चा 6 शेड्युल होइन, म 6 शेड्युलको पक्षमा छैन। निरजज्यू तपाईँ जस्तो व्यक्तिले सन्यास लिने बेला भयो, पहाडलाई उपकार गरिदिनुहोस्, यो जातिलाई उपकार गरिदिनुहोस्, सन्यास लिदिनुहोस् दाजु, सन्यास लिदिनुहोस्। जातिलाई बचाउनु भयो भने, यो पहाडलाई बचाउनु भने तपाईँको व्यक्तिले सन्यास लिएको तपाईँले सन्यास लिनुपर्छ। पहाडको इन्ट्रेस्टमा, जातिको इन्ट्रेस्टमा, गोर्खाल्यान्डको इन्ट्रेस्टमा कति दिन ढाट्ने। प्रश्न सुन्नुभयो? 2007 देखि ढाक्नु भएको, 2007 देखि ढाक्नु भएको, 2007 देखि ढाक्नु भएको। अहिले पनि ढाक्ने जनता उल्लु छैन दाजु, जनता उल्लु छैन। अब पहाडको जनता 2007 को जनता नसम्झिनु तपाईँले। बजगाईज्यू तपाईँलाई हजुर हाम्रो प्रमोदज्यूको प्रश्न। हजुर प्रमोदज्यू तपाईँ एकछिन रोक्नुहुन्छ प्लिज। त उहाँले रोशनजीले डिक्लेयर गर्नुभयो बङ्गालदेखि बाहिरको व्यवस्था दियो भने उहाँले राजनीति सन्यास लिने। आज त हिमाल रोडमा उहाँले अनाउन्स गर्नुभएको छ। र निरजजीलाई त्यही प्रश्न, तपाईँलाई पनि त्यही प्रश्न। हाइपोथेटिकलै हो यो, अघि कतिवटा कुरा हाइपोथेटिकल पनि हुन्छ। आई कम्प्लिटली एग्री। त्यसको स्ट्रेट एन्सर पनि आउँदैन त्यो पनि थाहा छ। र बङ्गालभित्रको व्यवस्था बिजेपीले दियो भने तपाईको बिजेपी एमएलए, तपाईँ जेएलको नेताहरूको स्ट्यान्ड के हुन्छ? बजगाईज्यू मलाई सोधेको? हजुर तपाईँ भन्नुहोस्। अनि त्यही प्रश्न म स्पष्ट भन्छु, म कुनै लालचमा राजनीति गरेको छुइनँ। बङ्गालभित्रको व्यवस्थाको निम्ति मैले भाजपालाई समर्थन गरेको होइन। बजगाईज्यू तर तपाईँको पार्टी प्रेसिडेन्टले भोलिको दिनमा बङ्गालभित्रको व्यवस्थाको कुरा भएको खण्डमा म त्यो सभामा पनि बस्दिनँ, सभाबाट बाहिर निक्लेर सत्य कुरा जनतालाई बताउनेछु। निरजी तपाईँ के गर्नुहुन्छ? हेर्नुहोस्, एउटा प्रोसेस छ, डायलग प्रोसेस छ। मैले जिम्मेवारी लिएको, म एउटा इन्डिभिजुअल व्यक्ति होइन, म एउटा समूहलाई रिप्रेजेन्ट गर्छु, एउटा ठुलो रेस्पोन्सिबल पार्टीलाई रिप्रेजेन्ट गर्छु र बिजेपीको एमएलए हो। मैले इन्डिभिजुअल भएर कहिले पनि डिसिसन लिनु सक्दिनँ, किनभने म त एउटा सङ्गठनलाई रिप्रेजेन्ट गर्ने मान्छे, एउटा जातिलाई रिप्रेजेन्ट गर्ने हो। मैले त्यस्तो इरेस्पोन्सिबल डिसिसनहरू या टेलिभिजनमा या मिडिया च्यानलमा दिनु चाहदिनँ। सबैभन्दा राम्रो चिज, गोर्खालाई सुटेबल चिज जुन बिजेपीले हामीलाई दिन्छ, त्यो टिएमसी सरकारले दिएको भन्दा 1000 गुणा राम्रो हुन्छ, अमृत हुन्छ र त्यसलाई हामी खुसीसँग स्वीकार गरेर जनतालाई हाम्रो मैले भने नि सबैभन्दा राम्रो चिज सागर मन्थनबाट जे निक्लिन्छ
सहजै हामीले त्यो जनतालाई हामीलाई मन पराएको जनताले मन पराएको समय अनुकूल परिस्थिति अनुकूल निर्जी तपाईलाई तपाईको राम्रो लाग्छ तपाईले यो पोलिटिकल जार्गन्सहरु राम्रो युज गर्नुहुन्छ अनि सबैभन्दा मलाई मन परेको 2017 मा तपाईको स्टेटमेन्ट गोर्खाज विल लाफ the new song would be said in the land of Gourkhaland भनेर एकदम त्यो पपुलर एउटा स्टेटमेन्ट दिनु भएको थियो नि अनि तपाईले यु आर भेरी तपाई एउटा लयर पनि हुनुहुन्छ अनि यु रियली प्ले नाइस विथ द वर्ड्स कि तपाईले भन्नुभयो सागर मन्थनको कुरा गर्नुभयो कि तर मेरो स्ट्रेट क्वेशन छ नि त उहाँले क्लियर दिनुभयो आन्सर कि र तपाईलाई मलाई लाग्छ तपाई लामो राजनीति खेल्ने एउटा त सोचिराख्नु भएको छ कि राजनीति दौडमा बस्ने र तपाईबाट राजनीति राजनीति एउटा म्याराथन हो राजनीति धोका दिएको खण्डमा तपाईको के हुन्छ त बीजेपीले हैन गभर्नमेन्ट अफ इन्डियामा कुरा पुगिसक्यो बीजेपी को घोषणा पत्रमा उल्लेखित चीजहरु आज गभर्नमेन्ट अफ इन्डियाले सुनवाई गर्दैछ बीजेपी छोड्नुहोस् बीजेपी एउटा पार्टी हो गभर्नमेन्ट अफ इन्डियाको टेबलमा पुग्यो भोलि प्रिसिडिङ गभर्नमेन्ट अरु गभर्नमेन्ट हामीले यही फाइललाई यही प्रोसेसलाई अगाडि बढाउँछ हामीले यही त कुरा बुझेको छैनौं अस्तिसम्म बीजेपी को घोषणा पत्रको कुरा हो 11 जात गोष्ठी र यो के अरे हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनको तर आज डायलग प्रोसेस सुरु भइसकेपछि गभर्नमेन्ट अफ इन्डियाको एउटा पोलिसी भयो र यो पोलिसीलाई हामीले पछ्याउनु पर्छ बुझ्नु भएन यो पोलिसीलाई पछ्याउनु पर्छ र सबभन्दा राम्रो चीज जनतालाई दुःख नहुने चीज जुन अब हामी चर्चा हामी छौं नि त कस्टोडियन्सहरु छौं नि त गोर्खाका लागि ब्याटिङ गर्नेहरु छौं त कोही बेला त सचिन तेन्दुलकर पनि डकआउट भएर आउँछ नि त उले त क्रिकेटबाट सन्यास दिनु भएन नि त डकआउट हुनेले त आफ्नो देशप्रति जिम्मेवारीता छ भने टीमप्रति जिम्मेवारीता छ भने एकै बलमा जिम्बाजुको कुरालाई समर्थन गर्दै एउटा कुरा भन्छु मैले अघि जुन भने नि जिम्बाजु तपाईको कुरालाई समर्थन गर्दै म बाहिरिन्छु भनेको चाहिँ नि यदि भोलि भारत सरकारको बैठकमा पनि 1.5 करोडको गोर्खाको आकांक्षाको कुरा भएन भने म त्यहाँबाट बाहिरिन्छु भनेको चाहिँ नि मैले राजनीति त्याग्नु होइन त्यो चाहिँ राजनीतिको सुरुवात पनि हुन सक्छ अर्को राम्रो एनाउन्समेन्ट आज आदरणीय दर्शकवृन्द तपाईले लाइभ हेरिरहनु भएको छ चर्चा चौधरी धेरै राम्रो एनाउन्समेन्ट हिसाबले पाइरहेको छौँ निरजीमाकोबाट मात्रै एउटा स्पेशल एनाउन्समेन्ट हुन्छ भन्ने आशा गर्छु दुईटा एनाउन्समेन्ट अलरेडी भइसकेको छ रोशनजी तपाईलाई एउटा प्रश्न छ नि वान्स बिटन ट्वाइस चाहिँ अथवा अबुटोले हानेको कुकुर बिजुली चल्न तर्सिन्छ तपाईले जहिले पनि दिनुहुन्छ तपाईको के छ भने डिस्कस के हो भने 2009 देखि हामीले विश्वास गर्दै बीजेपीलाई आयो बीजेपीले अल्टिमेटली डेलिभर गरेन तर अब हामी सुन्छौं र सायद तपाईको त्यो बीजेपी तपाईको गतवर नेताहरूको कोर्ट फिस पनि सायद बीजेपीको केही नेताहरूले दिएको पनि हो भन्ने हामी सुन्छौं त्यो कुरा पनि सुन्छौं कि आज हामीले सत्य बोल्नु पर्छ हामी लाइभ गइरहेको छ हामीले रेस्पोन्सिबल जर्नलिजम गरिरहेको छौं र तपाईलाई किन लाग्यो बीजेपी ओन्ट बी डेलिभरिङ हामीलाई दे आर जस्ट फुलिङ अस किन लाग्यो तपाईको आफै कम्प्युटरले त होइन हैन अब यस्तो नि अहिले यहाँ निरज भाइले भन्दै थियो नि पर्मनेन्ट पोलिटिकल सल्युसनको फ्रेजियोलोजी लेख्ने नै मै हो है राजनीतिमा मैले र मेरो भन्नु हुँदैन सरी सत्यलाई सत्य भन्नुपर्छ यो खण्डन हुन्छ तपाईले कहिले पनि हैन तपाईले कहिले पनि दाजु झुट नबोल्नुहोस् न झुट बोलेको त हाम्रो विरोध हो त तपाईले झुट बोल्नु भएर त विरोध तपाईले हैन तपाईको प्रेसिडेन्ट त्यहाँ छ तपाईको प्रेसिडेन्ट साक्षी छ तपाई प्रेसिडेन्ट भन्दा ज्यादा जाने हो क्या विमल गुरुङजी भन्दा ज्यादा जाने मान्छे हो विमल गुरुङ भन्दा ज्यादा जाने मान्छे त्यो बताउनुहोस् त मैले र मेरो नभनिदिनुहोस् है हाम्रो अगाडि त नभन्नुहोस् त्यो आफ्नो पार्टी मिटिङमा भन्नुहोस् तपाईको पार्टी मिटिङमा भन्नुहोस् मैले गरेको हामीलाई नभन् तपाई कहिले पनि हैन म बताउनु चाहदिन को तपाईलाई पनि थाहा छ कोले निकालेको भनेर कहिले पनि फ्रेज गरेको होइन उसले त फ्रेजै नपाएर अड्किराख्थ्यो भइराख्थ्यो मेरो साथीहरू साक्षी छ तपाईको प्रेसिडेन्ट हुँदा तपाई त्यहाँ किन बाँकी तपाईको प्रेसिडेन्ट त्यहाँ थियो रोशनगिरी होइन महाकाल बाबा र सिंचेल देवीलाई साक्षी राखेर म यहाँ भन्न चाहन्छु रोशनगिरीले फ्रेज गरेको शब्द होइन यो रोशनगिरीले शब्द फ्रेज गरेको होइन
फ्रेजियोलोजी बनाएको यो यस्तो फ्रेजियोलोजी बनाएको यस्तो पैसा उसले फ्रेज भन्ने भन्छ 2009 मै गर्थ्यो 2014 मै गर्थ्यो 19 मा हामी गयो कसरी गर्यो तिमीले रोशन गिरीले गरेको भने 2009 मा म्यानिफेस्टोमा किन गरेर PPS को मोड्युल बनाउने तपाईहरु PPS चाहिँ के हो केन्द्रले दिने PPS के हो तपाईहरु नै हुनुहुँदो रहेछ त्यो चाहिँ के हो अहिलेसम्म जनताले जब बीजेपीले 1 फाइन मर्निङ अनाउन्स गर्छ जब ट्राइपार्टाइट डायलग सक्सेस हुन्छ जब ट्राइपार्टाइट डायलगमा डेलिबरेसन हुन्छ त्यति बेला सबले चाल पाइहाल्छ बीजेपी गभर्मेन्टले तपाईले बीजेपी को कुरा नगर्नुहोस् टीएमसी को कुरा गर्नुहोस् रोशन दाजु किन बीजेपी को कुरा गर्छ तपाईले के दिन्छ त्यो कुरा गर्नुहोस् मेरो त स्पष्ट हामी त भन्दैछौँ तराई र डुवर्सको भूभागहरू मिलाएर परिकल्पित गोर्खाल्यान्डलाई अब डुवर्सको जनतालाई तपाईहरुले सपना देखाउन मिल्दैन धेरैचोटि धोका दिनुभएको छ हामीले नै गएर झण्डा गाडेको धेरैचोटि धोका दिनुभयो त झण्डा दिनमा सबै कुरा यो तपाईहरुलाई डिसेम्बरको फर्स्ट विक भित्र जुन चाहिँ PPS को मोड्युल बनाएर स्टेट गभर्नमेन्टलाई बुझाउनुको लागि तपाईहरुलाई जिम्मा दिएको छ डिसेम्बर फर्स्ट विक भित्र तपाईहरुलाई PPS को मोड्युल बनाएर स्टेट गभर्नमेन्टलाई दिने तपाईहरुलाई जिम्मा दिइसकेको छ भनेपछि के तपाईहरुको त्यो PPS सेपरेट स्टेट एकछिन ल भाइ म भन्नु चाहन्छु यो भनिहालौँ न एनाउन्समेन्ट गर्यो होइन एनाउन्समेन्ट गरेपछि एउटा कमिटी बनाउने कुरा छ कमिटी बन्नेपछि त्यहाँदेखिको डिस्कसन हुन्छ नि अहिले अब एनाउन्समेन्ट माथि खाली त अब हामीले कमिटी नबनिकन त भएन कमिटी बनाउने कुरा छ कमिटी बनाउने कुरा गरेपछि मैले त स्पष्ट भनेको छु तराई र डुवर्सको भूभागहरू गाभेर परिकल्पित गोर्खाल्यान्ड रोशनज्यू अघि मैले मेरो प्रश्नको उत्तर पाइन मानचित्र बढाउनेमा हामी जान्छौँ फोल्डेड तपाईँलाई म रिक्वेस्ट गर्छु रोशनलाई म एउटा प्रश्न गर्थेँ त्यसको उत्तर उहाँबाट सुनौँ अनि हजुर हवा पऱ्यो रोशन मैले त्यही प्रश्न गर्दै थिएँ नि वान्स बिटेन ट्वाइस चाहिँ अगुल्टोले हानेको कुकुर बिजुली चाहिन्छ तर्सिन्छ तपाईहरुमा के चाहिँ भयो र बीजेपी प्रति तपाईहरुको आस्था हरायो तपाईँले भन्नुहुन्छ बीजेपीले हामीलाई मूर्ख मात्र बनायो त्यत्रो समय बर्बाद गरिदियो 104 दिनको स्ट्राइकमा विदिन द फोरनाइट भनेर होम मिनिस्टरले एउटा तपाईलाई स्ट्राइक पनि विड्र गर्नु लाग्यो के चाहिँ भएर तपाईहरुले यस्तो भयो त्यत्रो ठुलो जब संसारभरिको एउटा हैन हामीले बीजेपीलाई कन्टिन्यू गरिदिनुस् के चाहिँ भयो तपाईहरु बीजेपी प्रति त यति अनास्था के बीजेपीलाई हामीले विश्वास गर्यौं हैन बीजेपीलाई विश्वास गरेर 2009 को जुन चाहिँ उनीहरुको घोषणा पत्र थियो बीजेपी पार्टी विल सिम्पैथेटिकली एक्जामिन the long pending demand of the Gorkhas, Adivasis of Darjeeling district and Doors region and will sympathetically consider it भनेर थियो त्यसको लागि कम से कम 15 पल्ट एक्सचेन्ज भयो फ्रेजियोलोजी एकपटि जसवन्त सिंह एकपटि एसएस आलवालिया एकपटि सुषमा स्वराज एकपटि अनन्त कुमार बसेर यो भएको 15 पल्ट जस्तो हामी 15 दिन जस्तो बसेर यो फ्रेजियोलोजी भयो बीजेपीले एउटा कमिटी सम्म बनाएन ठिकै छ 2009 मा पावरमा आएन 2014 मा पावरमा आयो है 2019 सम्म एउटा कमिटी पनि बनाएन त्यो पनि हामीले हेर्यौं 2019 मा पर्मनेन्ट पोलिटिकल सल्युसनको फ्रेजियोलोजी हामीले दियौं त्यसमा बीजेपीले के काम गर्छु भनेर त्यसमा पनि सिन्सियरली केही काम गरेन हामी बीजेपी को अमित शाह ज्यूदेखिको लिएर जेपी नड्डादेखिको लिएर भूपेन्द्र यादवलाई त अब कति है दिलीप घोषदेखिको लिएर सबैलाई भेट्यौं हामीले बहुत बुझायौं हाम्रो माग गोर्खाल्यान्ड हो भनेर हामीले बुझायौं पर्मनेन्ट पोलिटिकल सल्युसनमा
हामीलाई तपाईहरुले युनियन टेरिटोरीसम्म दिनुहोस्, हामीले त्यो भनेको हो। युनियन टेरिटोरीसम्म हामीले जनतालाई हामीले भन्नु सक्छौं भन्दाखेरि बीजेपीले त्यहाँदेखिको 7 अक्टोबर 2020 मा मिटिङ बोलायो। 7 अक्टोबर 2020 मा मिटिङ बोलाएर गोर्खाल्यान्डको लागि मिटिङ हुन्छ भनेर बोलायो। हामी भयंकर खुसी भयौं। हामीलाई खाली चिठी आएको थियो, हामीले त्यो चिठी पाएर हामीले जिएनएलएफ र सीपीआरएमलाई पनि बोलाएको। तर 12 घण्टामा चिठी चेन्ज भएर जिटिए को मिटिङ भनेर बोलायो हैन। त्यो बोलायो हैन, एउटा भयंकर सेटब्याक भयो। ल तपाईको कुरा हामी बुझ्यौं। लु दाजगाईज्यू अनि जिम्माज्यू उहाँ यदि हामीले अनुभव तपाईले जस्तै मात्रै जे आई गट यो पोइन्ट उहाँकोबाट तपाईले के लिस्ट नसिक्ने हो? दाजगाईज्यू अनि उहाँको अनुभवबाट तपाईले के लिस्ट नसिक्ने? उता स्टप गर्नुस् न, म यता बोलिहाल्छु, डबल हुन्छ। गिरिज्यू हामीले बुझ्यौं तपाईको कुरा, बुझ्यौं हामीले। बीजेपीको बंगाल युनिटले गर्दाखेरि हामीले चिठी चेन्ज गर्नु पर्यो, चिठी चेन्ज गरिदिए आए भनेर भन्यो है। र त्यहाँदेखिको एउटा मिटिङ यहाँको साथीहरू गएर भयो, बीजेपीको, जीएनएलएफ को, सीपीआरएम को, सुमेटी मोर्चाको, गोर्खाल्यान्ड राष्ट्रिय निर्माण मोर्चाको गएर भयो हैन। तर वास्तविकता केही हुनेवाला छैन। बीजेपीले डेलिभर गर्दैन। हामीले जिम्माज्यू अनि बाजगाज्यू उहाँको धेरै अनुभव छ नि, यो अनुभवबाट त केही त तपाईले शिक्षा लिनुहुन्छ होला। अच्छा, मैले कसरी विश्वास गरिदिनु भएको बीजेपीलाई भन्नुस् त? अच्छा सुन्नुस् प्रमोदज्यू, यस अहिले जुन चाहिँ रोशनज्यूले अनुभव सुनाउनु भयो नि, उहाँले ढाँटेको त पक्का होइन। मेरो अनुभव सुनौ। ढाँटेको त होइन। सुन्नुहोस्, होइन म गृहमन्त्री भेट्न गएको थिएँ रोशन गिरिज्यूसँग पार्टीमा, म जिजेएममा हुँदाखेरि। मलाई लाग्यो, म टिममा लाँदा मलाई पनि लाग्यो आज चाहिँ गोर्खाल्यान्डको कुरा हुन्छ। तर जब गृहमन्त्रीकोमा पुग्यौं, उहाँले चाहिँ साहब हमारा केसका क्या होगा भन्यो। उहाँलाई त्यति बेला पनि आफू बाँच्नुसँग मतलब थियो। जाति बचाउने कुरा गर्नुहोस्, आफू बाँच्ने कुरा नगर्नुहोस्। म साक्षी छु, मैले त्यसै रिजाइन दिएको होइन। मैले त्यसै रिजाइन दिएको होइन। तपाईको सबै कुरा बताउनु पर्यो भने नि मैले पार्टीलाई लेखेको रेजिग्नेसन लेटर तपाईले सार्वजनिक गर्नुहोस् त। लु तपाईकोमा आठ छ भने त्यहाँ जम्मैको लु गर्नुहोस्। मैले तपाईलाई दिएको रेजिग्नेसन लेटर सार्वजनिक गर्नुहोस्। त्यहाँनिर छ सबै कुरा। हेर्नुहोस्, यसरी जनतालाई नढाक्नुहोस् रोशनजी, जनतालाई छोड्नुहोस्। तपाईहरुले गरेको सबै सही, अरूले गरेको गलत। आज भाजपाले कुरा गर्दैछ। हाम्रो डिसिजन चेन्ज जब गोर्खाल्यान्डको चिठी चेन्ज भयो। तपाईको राजनीति तपाई गर्नुहोस् न, तर नढाक्नुहोस् न त्यसरी। होइन, तपाई त आज जसले हाम्रो जनतालाई गोली ठोकेर फुट्यो तिनीहरूसँग मिल्नु भएको छ त। लाज लाग्दैन? जनता मारेर जनता मार्नेसँग मिल्नु लाज लाग्दैन तपाईलाई? शरम भन्ने, लाज शरम भन्ने कुरा छ कि छैन तपाईहरु? भन्नुहोस् त। गोली चलाएको छ, हाम्रो जनताको छातीमा गोली चलाएको छ। तपाईहरुको कुरा सुनेर गोली चलाएको छ, बुझ्नुभयो? तपाईहरुले भन्दाखेरि गोली चलाएको छ। तर बीजेपीले जस्तो ढाँटेको चाहिँ छैन। तपाईहरुले जनता मार्नु भएको छ। अब तपाईहरु बंगालसँग मिल्दैन, तपाईहरु जनता मारा हो, जनता मारा। बजगाईज्यू भनेपछि यो पालि अब शीतकालीन सत्र अब चाँडै सुरु हुन लागिरहेको छ कि यो पालि हामी आशा गर्न सक्छौं कि पीपीएस माथि यो शीतकालीन सत्रमा केही न केही? गृह मन्त्रालय र शीतकालीन सत्रको बीचमा कुनै अन्तर सम्बन्ध छैन, किन गृह मन्त्रालय टकमा छ। भनेपछि यो शीतकालीन सत्रसँग हाम्रो केही, हामी त्यो टकमा जाँदैछौँ। टक जब फाइनल हुन्छ त्यो कुनै पनि सत्रमा आउन सक्छ। त्यसको लागि कति समयसम्म पर्खिनु पर्ने अझै गोर्खाले? बात मार्दैछु, हुन थाहा भइहाल्छ। त्यही प्रश्न हजुरलाई रोशन गिरिजीले आफ्नो अनुभव बटुल्नु भयो। एकदमै भरोसा उडेको छ उहाँको बिजेपी प्रति हगि। र त्यस्तो बिजेपी एमपीलाई पठाएन, 104 लिस्टको धरि पठाएन।
फोर्टनाइटको एउटा टाइम लिएर गद्दावर नेता त्यति बेला होम मिनिस्टर राजनाथ सिंहले एउटा मिटिङ पनि बोलाउनु भएन। तितो अनुभवहरू त उहाँको छ नि त, मान्नु पर्यो नि त। त्यो तितो अनुभवहरूबाट तपाईँले के लेसन सिक्ने अथवा बिजेपीलाई यसरी नै आँखा बन्द गरेर विश्वास गर्ने हो? यसरी गर्दाखेरि फेरि जेएनएलएफको 2005 पछाडि पतन भयो। लेसन त मैले केवल सुभाष घिसिङबाट मात्र सिकेँ, उहाँको अनुभवबाट मात्र सिकेको छु। रोशन गिरीज्यूहरूको आफ्नो व्यक्तिगत थियो, उहाँले आन्दोलन भट्याउनु जानेन। उहाँले अब आन्दोलन के गर्यो, उहाँले आन्दोलन गर्नु भएको होइन, त्यो थियो। अब त्यसमा नजुङ एउटा अब जिटिए पनि चलाएर देखाउनु सक्नु भएन। आन्दोलन गर्नु र आन्दोलन रोक्नु दुईटा कुरो हो। उहाँले न त आन्दोलन सही, अब त्यो त आन्दोलन गराएको थियो, 11 मा उहाँको मौका थियो, मौका उहाँले चुक्नुभयो है। 11 मा यस्तो अनुकूल मौका थियो, त्यति बेला बङ्गाल सरकार एकदमै कन्ड्युसिभ राम्रो थियो र त्यति बेला उहाँले मौजाहरू माग्नु सकेन। अब धेरै कुरोहरू छ त्यसमा नजाउँ र उहाँहरूको अनुभवको कुनै लेसन लिने हामीलाई सरोकार पनि छैन, दरकार पनि छैन। उहाँहरूसँग जुन प्रकारको व्यवहार थियो बिजेपीको, त्यो उहाँहरूकै आफ्नो चरित्रले गर्दा, आफ्नो पोलिटिकल स्ट्यान्डहरूले गर्दा अब त्यो छ। अब किन बोलाएन के बोलाएन म त्यो भन्नु सक्दिनँ, उहाँहरूको त्यो निजी कुरा हो। तर म यति नै भन्न चाहन्छु कि चर्चा परिचर्चा छ, डायलग सुरु भएको छ, एउटा ठुलो कुरो हो। र अब जिटिए चाहिँ डस्टबिनमा गयो, जिटिए चाहिँ अब त्यो अब खारिज हुन्छ, किनभने टक्स अन फाइन्डिङ अ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेपछि जेसुकै होस् त जिटिए चाहिँ हुँदैन, त्यति चाहिँ याद गरेर राख्नुहोस्। ममता ब्यानर्जीले त भनिसक्नु भयो, हाम्रो फेरि इलेक्ट्रोल रोल नयाँ भएपछि जिटिएको इलेक्सन उसले भन्छ, उसले भन्नु सक्छ, त्यो टेक्निकलिटीमा त ब्रह्मास्त्र अझै छ। जिटिएलाई कसरी रोक्नुपर्ने, जिटिएलाई कसरी उयो गर्नुपर्ने, त्यो ब्रह्मास्त्रहरू छ, त्यो चलाएको छैन। चलेको छैन त्यो जिटिएको एउटा होइन। त्यसलाई अब इलेक्सन भनेको नि चुनावको कुरा हुँदैछ नि त, यहाँ चुनावको कुरा हुन्छ, त्यो जिटिए चलिरहेको छ नि। अब जिटिए त जसरी होस् जिटिए खारेज गर्नै पर्छ, जेएनएलएफ प्लस बिजेपीको माग एकदमै पहाडको जनताको माग, पहाडको जनताको माग हो, पहाडको जनताको माग हो। भित्रबाट सोध्नुहोस् त, त्यो त स्वयं हस्ताक्षर गर्ने व्यक्तिले पनि स्वीकार्नुहुन्छ। उहाँले आज मजबुरीले कतिवटा कुरा भन्नु सक्नु छैन। जिटिएको इलेक्सन भयो भने तपाईहरु जानुहुन्न, तपाईले बाइकआउट गर्नु। हजुर, भोलि जिटिएको इलेक्सन भयो भने तपाईहरु भाग लिनुहुन्न होइन? अब त्यो भविष्यको कुरा अहिले बताउनु सक्दैनौ, फेरि अर्को घुमाउरो उत्तर लाग्यो। कति राम्रो भविष्य कुरा होइन, सत्य कुरा हो। अहिले मैले कसरी भन्नु सक्छु? म त पार्टीको प्रेसिडेन्ट होइन नि त, म त पार्टीको एउटा कार्यकर्ता हो, एउटा पार्टीको एउटा प्रवक्ताको हिसाबमा म बोल्दैछु, एउटा एमएलए को हिसाबमा बोल्दैछु। विमल गुरुङजी त जानु हुँदैन रे इलेक्सनमा, विमल गुरुङजी त इलेक्सनमा जानु। तर भोलिको दिनमा हामीले जिटिएको इलेक्सन भन्दा चाहिँ महत्व चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनलाई दिएको छौँ है, यो चाहिँ स्पष्ट छ। जिटिएको इलेक्सनमा जानु नजानु भोलिको दिनको परिस्थितिले बताउला। फेरि तपाईलाई एउटा प्रश्न आउँछ, भएको छैन। एउटा प्रश्न, मेरो अन्तिम प्रश्न तपाईलाई, तपाईले भन्नुभयो तपाईले अनित थापा अनि विनय तामाङहरूलाई बाबर गोसाउनुहुन्छ, यिनीहरूले डिरेल गरेको भन्नुहुन्छ कि आन्दोलन बिथोलिएको भन्नुहुन्छ, तपाईहरुको मुखरबिन्दबाट त्यो कुरा निक्लेको, उहाँले गर्दा तपाईहरु विस्थापित भयो, तपाईहरुको कन्टेन्सन के हो? तर त्यही व्यक्तिसँग चाहिँ तपाईले उहाँले एउटा जस्तै हेड विश्लेषण जस्तो कुरा अघि फेरि आयो दोहोरियो त्यहाँ, उहाँले चाहिँ विनय र रोशन तिवारी मिलेर काम गरेर भनिसकेपछि हिजोको परिभाषा चाहिँ अनित थापा र विनय तामाङले तपाईको के परिवर्तन भएको हो कि के हो? होइन, अनित थापाको पार्टीमा गएर काम गर्ने होइन नि, अनित थापाको पार्टीमा गएर काम गर्ने होइन। अनित थापालाई पनि कमिटीमा राखेर, त्यसमा मलाई पनि कमिटीमा राखेर, अमरसिंह राईज्यूलाई के भो देवज्यूलाई राखेर कमिटीमा राखेर काम गर्यो भने पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हाम्रो त कन्टेन्सन छ, तराई र डुवर्सको भूभागलाई लिएर यो विषय लिएर तपाईहरु र अनित थापाको बीचमा चर्चा चलिरहेको छ, चर्चा सुरु भइसकेको छ? चर्चा चलेको पनि छैन, केही पनि भएको छैन।
रोशनजी तराई र डुवर्सको भूभागमा लिएर राज्यभित्र कि राज्य बाहिर? होइन, हामीले त भन्दैछौँ त राज्य बाहिरको व्यवस्था पायो भने त वेल एन्ड गुड, तपाईँहरूले ल्याउनु सक्छ। वेल एन्ड गुड होइन, स्पष्ट लाइन के माग्नुहुन्छ राज्य सरकारलाई? राज्यभित्र लेख्दा के माग्नुहुन्छ? राज्य सरकारले दिनु सक्ने राज्य बाहिरको व्यवस्था होइन, राज्यभित्रकै व्यवस्था दिन्छ। तर त्यसमा तराई र डुवर्स तपाईँको जवाब पाएँ मैले। पाउनुभयो? मेरो त स्पष्ट छ। म घुमाएर फिराएर मैले पनि घुमाएर फिराएर केही जवाब दिएको छुइनँ। यति हो, शहीदको मूल्यको रगत रहेन, यो मैले आज बुझेँ। होइन, शहीदको मूल्य अवश्य चुकाउँछौँ। पहिले छोडिदिनुहोस्, त्यो यो ज्यान मरेपछि चुकिँदैन। तपाईँ हेर्नुहोस्, तपाईँ आफै राजनीतिमा आएको कति वर्ष भयो? अब अझै कति वर्ष जिउने हो र हामी? हाम्रो चर्चा चौतारीको बेचेछौँ हामीले। यो चर्चा चौतारी कार्यक्रमको लगभग समय भइसकेको छ र हामीले जिटिएको चुनाव विषय लिएर जिटिए एकतर्फले भनिरहेको छ जिटिएलाई खारेज गर्नुपर्छ, तर उहाँले भन्नुहुँदैछ, निरज जिम्बाज्यूले स्पष्ट शब्दमा भन्नुभयो कि जिटिएको यदि चुनाव हुन्छ भने त्यो समयले बताउँछ, हामी भाग लिँदैन होइन। यसरी नै रोशन गिरिज्यूले भन्नुभयो, उहाँको प्रेसिडेन्टले हिजो 2-3 दिन अगाडि मात्रै एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जिटिएको इलेक्सनमा हामी लड्दैनौँ, इलेक्सनमा हामी भाग लिँदैनौँ। तर आज रोशन गिरिज्यूले भन्नुहुँदैछ जिटिएको इलेक्सन यदि भयो भने त्यो समयकै कुरा हो, हामी भाग लिन्छ लिँदैन। र यहाँ ओभरअल जिटिएको इलेक्सन भयो भने कसले भाग लिन्छ भाग लिँदैन त्यो भविष्यको कुरा हो। र आजको यस चर्चा चौतारी कार्यक्रममा यहाँले हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो र हामीले एकजना गेस्ट बोलाएका थियौँ, उहाँ आउनु भएन, उहाँ उपस्थिति दिनु भएन, तरै पनि यहाँहरूले हामीलाई समय दिनुभयो, यसको लागि र यो कार्यक्रम आज यही समाप्त भएको म यहाँ घोषणा गर्छु। नमस्कार। थ्याङ्क यू।